जे गर्दा नै असफल हुन्छ, जतिखेर पनि दुःख मलाई नै हुन्छ। दुःख भन्ने चिज चाहिँ मलाई मात्र हुन्छ कि के हो? जिन्दगीदेखि पनि वाक्क लाग्छ कि कहिलेकाहीँ त्यस्तै हुन्छ नि है, कुनै चिजमा असफलता, केही कुरा गर्न थाल्दा, केही कुरा बनाउन खोज्दा बन्दैन, केही जुटाउन खोज्दा भेटिँदैन भने मान्छेको मन टुक्रिँदै होपलेस त्यस्तै भइरहन्छ क्या लाइफमा, यदि आफूले प्रयास गर्दा गर्दा पनि भएन भने चाहिँ। हेलो एभ्रिवान, वेलकम छ है मेरो युट्युब च्यानलमा। तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला है। यति छोटो समयमा यति धेरै माया गर्नु भएको छ सबैजनालाई, हृदयदेखि नै धेरै धेरै धन्यवाद अनि धेरै धेरै थ्याङ्क यू सो मच भन्न चाहन्छु है। लाइफ भनेको दुःख सुख आइरहन्छ क्या, यो मिडल क्लास, यो गरिबी जिन्दगीमा जन्मेपछि है। एउटै कुरा भन्नुभएको छ नि है बिल गेट्स, है बिल गेट्स भन्दा अरू थुप्रै व्यक्तिहरू धनी भइदिन्छ, लिस्टमा आइदिन्छ, तर पनि एउटै नाम चाहिँ सबले थाहा भएको नाम चाहिँ बिल गेट्स हो क्या। बिल गेट्स भन्नुभएको छ क्या, गरिब भएर तिमी जन्मिनु तिम्रो गल्ती होइन, तर तिमी गरिबै भएर मर्नु चाहिँ तिम्रो गल्ती हो है। कस्तो यो चाहिँ यो मनमा छुन्छ कि यो शब्द चाहिँ, म गरिबमा जन्मियो भनेर कहिले पनि पछुतो छैन क्या, तर म पछि पनि त्यही सोचले केही नगरिकन है, आफूले त्यस्तो कुराहरू केही प्रयास नगरिकन मर्नु मरिएछ भने चाहिँ एकदम रिग्रेट, आफूले आफूलाई चाहिँ धिकार्छ क्या। त्यसैले कुनै पनि काम, कुनै पनि चिजलाई चाहिँ सधैँभरि दुःख आउँछ, त्यो दुःखलाई चाहिँ लड्दै पढ्दै होइन त्यसलाई चाहिँ जुत्दै नै अगाडि बढ्ने हो है। जहाँ गए पनि, जुनै ठाउँमा गए पनि दुःख गर्न आएको मान्छे हो, दुःख चाहिँ हुन्छ है। जुनै देशमा गए पनि, तपाईँ रोमानियामै आए तापनि दुःख गर्न आएको हो, काम गर्न आएको हो, सुख त कहाँ हुन्छ त, घुम्न आएको हो र अरे, भिजिट गर्न आएको हो र, फन रमाइलो मजा हुन त, अर्काको देशमा काम गर्नु आएको हो नि त। जुनै देशमा गए तापनि, जुनै ठाउँमा गए तापनि फर्स्ट स्टेप लास्टै गाह्रो दुःख त हुन्छ, भिज्दै गएपछि हो अलिकति सजिलो सहज हुने चाहिँ है। त्यही हो, तपाईँहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला। म जाँ र पनि जस्तो भए पनि मेरो मनको कुराहरू तपाईँहरू माझ राखिरहेको हुन्छु, माया गरिदिनु होला, ताकि आउने दिनहरूमा मैले मनको भावना पोजिटिभ भाइबहरू दिन सकुन् त्यही भन्न चाहन्छु। अनि यस्तो जाडो मौसममा पनि सिमसिम पानी पुगिरहेछ कि, त्यहाँ बुढी मान्छेहरू अनि यहाँ ओल्ड भएको है बाजेहरू चट्ट हिँडिरहनु भएको छ। एनिवे त्यो कुरा गर्दै जाउँ। अनि दुःख चाहिँ जाने हुन्छ, तपाईँको रोमानिया आए पनि अन्त देशमा गए तापनि त्यो दुःखलाई चाहिँ है सुखमा परिणत गर्छु भनेर दुःख चाहिँ गर्नुपर्छ। दुःखले नै त हो मान्छेलाई मजबुत बनाउँदै सुखतिर लम्काउने बाटो नै दुःख गरेर हो है। सुख एकैचोटि पाउँदैन, तपाईँ मेहनत गरी खाने मान्छेलाई चाहिँ दुःख गर्नै पर्छ, कि तपाईँ दुई नम्बरी धन्दै गर्नु पऱ्यो एक्कासी माथि पुग्नलाई है। हामी इमान्दारीले गर्ने मान्छेले त्यो ओइ कहिले पनि सोच्दैन, त्यो गर्नै मन लाग्दैन कि हृदयले। त्यसैले है हामी इमान्दारीको साथ लाग्ने मान्छेहरू अलिकति लास्ट दुःख गर्नुपर्ने हुन्छ है। कहिले काहीँ त लाग्छ यस्तो जिन्दगी त है, काहीँ गएर जिउनु भन्दा त सुसाइड गरिदिउन भन्ने थर्ड माइन्डहरू आइरहन्छ, के आइरहन्छ नि लाइफमा। त्यो माइन्डहरूलाई चाहिँ कसैको नहोस्, त्यो थर्ड माइन्ड यस्तो दुःख भन्दा पनि आफूलाई चाहिँ अपग्रेड गर्ने होइन, इन्सपिरेसन। लाइफ चाहिँ के हो, मभन्दा नि अरू कति दुःख पाएको छ, मभन्दा गरिब कति अरू छ भनेर चाहिँ मनलाई बुझाउने, हेर्ने गरेर आफूलाई अगाडि बढाउने हो क्या। होइन मभन्दा कति धनी छन्,
मभन्दा कस्तो राम्रो लुगा लगाएको छ, खाएको छ, धनी छ भनेर जेलस भएर केही नगर्ने अनि जेलस मात्र गरे त के हुन्छ त? हुँदैन नि। तपाईँहरूले आफूभन्दा तलकोलाई हेर्नुहोस्, मभन्दा त कस्तो भयो, खुसीका साथ सङ्घर्ष गरिरहेछ गरिरहेछ र सङ्घर्ष गर्दा गर्दै माथि माथि गइरहेछ भने म किन सक्दिनँ? म जस्तै ऊ मान्छे हो, उसले सक्छ भने मैले किन सक्दैन त भनेर अघि बढ्नुपर्छ। सक्छ मान्छेले, हरेक मान्छेले दुःख कष्ट लास्टै गरेको हुन्छ, बस यति मात्र हो। कसैले छिटो सफलता पाउँछ भने कसैले चाहिँ ढिलो सफलता पाइन्छ, तर सङ्घर्ष बिना दुःख बिना चाहिँ केही पनि पाउँदैन है। तपाईँले सपना चाहिँ देख्नुहुन्छ अनि त्यो सपना पुरा गर्न चाहिँ लागि पर्नुहुन्न भने चाहिँ कहिले नै पाउनुहुन्न। त्यो सपना पुरा गर्छु भनेर चाहिँ तपाईँ लागिरहनु पऱ्यो कि जे कुरामा पनि लागिरहनु पऱ्यो, अनि पो त पाउँछ हजुर है। जे कुराहरू पनि तपाईँलाई आउँदैन भने, कहिले पनि आउँदैन भनेर नसोच्नु नि त, खोज्नुहोस्। त्यसको होइन खोजेपछि पो पाउनुहुनेछ कि जे कुरा, नि तपाईँले खोज्दै खोज्दैन म त पाउँदिनँ भनेर त्यसलाई वास्तै नगरेर तपाईँ टाढिनुहुन्छ भने जिन्दगीमा कहिले पनि पाउनुहुन्न कि कुनै पनि कुरा। त्यसैले केही कुरा आउँदैन, केही कुरा बुझ्दैन भने बुझ्ने कोसिस, खोज्ने कोसिस गर्नुहोस्, कहीँ न कहीँ बाटा पाउनुहुनेछ कि तपाईँले। तपाईँहरूलाई जुनै ठाउँमा रहे पनि, जहाँबाट भए पनि है, मान्छेको लाखौँ हजारौँ ढोकाहरू हुन्छ क्या। एउटा ढोका ढकढकाउँदामा तपाईँ थाक्नुहुन्छ भने, खोल्दैन भने थाक्नुहुन्छ भने त्यो तपाईँको गल्ती हो कि। अर्को ढोका खोल्ने प्रयास गर्नुहोस्, त्यो पनि खोल्दैन भने अर्को ढोका खोल्ने प्रयास गर्नुहोस्, त्यो पनि खोल्दैन भने अर्को ढोका खोल्ने प्रयास गर्नुहोस् न, पक्कै पनि खोल्नेछ। त्यो ढोकाहरूबाट तपाईँहरूले केही न केही चाहिँ पाउनुहुनेछ क्या। त्यस्तै हो मेरो, तपाईँहरू साँच्चीकै रियालिटी धेरै अलिकति पुरानो भ्युअरहरू हुनुहुन्छ भने म हरेक भिडियोहरूमा भनेको छु है, म रोमानिया नै मेरो ड्रिम थिएन क्या। म भाग्यले जता जता डोराएँ त्यता त्यता लागेको मान्छे मात्र हो। तपाईँको मैले भनेको थिएँ है, मलाई त जहाँ गए नि पैसा कमाउनु थियो, अलिकति आफ्नो परिवार दुःखबाट चाहिँ सुखतिर लाने एउटा विचार हो। किनभने है, म मिडल क्लासबाट आएको फ्यामिलीबाट बिलङ गर्दै हिँडेको, एउटा दुःख गर्दै हिँडेको मान्छे हो है। त्यस कारणले दुःख आयो भनेर कहिले पनि नहातिनुहोस्। त्यही हो म सुरुमा भनेको थिएँ, थाहा नभएकोहरूलाई पनि फेरि थाहा होस् है, म अब कोरिया जान्छु भनेर पढिरहेको हो। ट्राई गर्दा गर्दै पनि नाम निस्केन, फेरि मैले दुबई ट्राई गरेँ, त्यसो पनि भएन, फेरि साउदीमा गरेँ है, त्यस्तै गर्दा गर्दा यहाँ पनि गरेँ। अब लास्टमा चाहिँ फेरि दुईतिरै सेलेक्ट भयो क्या, सेलेक्ट भएर त्यो हुँदाखेरि फेरि मैले दुईवटामा एउटा छान्नु पऱ्यो। पहिलाको भ्लगमा पनि भनेको थिएँ, अनि ठ्याक्क मैले सबैबाट कुरा सुन्दा यताउति भन्दाखेरि युरोप भने युरोपै हो भन्ने, त्यसले गर्दा चाहिँ म ठ्याक्क यता आएँ र अहिले छु है। सुरु सुरुमा लास्टै दुःख भयो, दुःख पाएँ, तर त्यो दुःखहरू देखाउने बाटो थिएन। दुःख भन्दा नि यो दुःखलाई चाहिँ लडेर हिँड्नुपर्छ है, परिवारलाई सुख बनाउँछु भनेर आएको भनेर कहिले पनि देखाएन क्या। त्यसरी हिँडेको मान्छे हो, त्यसैले आफूले आफूलाई चाहिँ दुःख पायो भनेर कहिले पनि हार नमान्नुहोस्। केही कुरा असफलता भयो भनेर कहिले पनि मनबाटै चाहिँ आफ्नो मनलाई नमान्नुहोस् भन्छु म चाहिँ। लाइफ भनेको लामो छ, एउटा ढोका बन्द भयो हुँदैमा अर्को ढोका अप्सनमा खोल्ने हो, त्यो ढोकाबाट केही पाउँदैन भने अर्को ढोकामा ढकढकाउनुहोस्, खोल्नेछ है। अब एउटै ढोकामा ढ्वाङ ढ्वाङ गरेर होइन तपाईँ छिर्न कोसिस गर्नुहुन्छ भने, त्योभन्दा पहिल्यै अरू धेरै छिरिसकेको छ भने त्यहाँबाट तपाईँ फ्याँकिनुहुन्छ कि। त्यो फ्याँकिनु भन्दा नि इजी वे, तपाईँ आफूभित्र के छ त्यो खोज्नुहोस् क्या। आफूभित्र एकदमै राम्रो पक्ष म गर्न सक्छु भन्ने के छ त्यसमा लागिरहनुहोस् त, सफलता पाइन्छ एक दिन। मान्छेमा सबैमा 100% राम्रो एकदमै खतरा भन्ने कोही पनि हुँदैन,
ममा पनि केही राम्रो त पक्कै छ भने केही कुरा एकदम कमजोर पनि छ क्या। त्यसरी नै मान्छेमा एक एकवटा खुबी खतरा खतरा हुन्छ, तर मान्छेले थाहा नहुनसक्छ कि आफूभित्र चाहिँ के छ। त्यो खोज्नुहोस् अनि त्यही बाटोतिर लाग्नुहोस्। त्यसैले नै हो तपाईँलाई अघि बढाउने र पछिसम्म तपाईँलाई निरन्तर दिएर अघि बढाउने चाहिँ त्यो कुराले चाहिँ गर्छ भन्ने लाग्छ मलाई। तपाईँहरूलाई कस्तो लाग्यो आजको भ्लगमा मेरो मनको कुराहरू, के बोल्यो होला, कतिपय कुराहरू चित्त नबुझ्दा पनि हुनसक्छ है, चित्त बुझेन भने कमेन्ट गर्नु दिनु होला, ताकि आउने दिनहरूमा मैले सुधार्न सकुन्। त्यो कुरालाई चाहिँ मैले यसो भनेको भए है, गलत मान्छेबाटै हुन्छ, सुधार्ने मौका चाहिँ दिनुपर्छ जो कोहीबाट पनि भन्न चाहन्छु। सिम सिम पानी पनि पऱ्यो है। तपाईँहरूलाई कस्तो लाग्यो आजको भ्लग, यदि तपाईँलाई मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, अनि अन्तिमसम्म ज जसले हेर्नु भएको छ हृदयदेखि नै थ्याङ्क यू सो मच। पानी परिरहेछ, अब रुमतिर जान्छु, चिसो नि भयो क्या लास्टै। अनि सबैजनालाई लभ यु अल, सी यु सुन, नेक्स्ट भ्लगमा भेटौँ ल, बाई बाई।